दर्शक महानुभाव नमस्कार, यहाँहरुलाई स्वागत छ। म निराजन नेउपानी। अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र यो भिडियोलाई अवश्य लाइक गरिदिनु होला र सँगै यो भिडियोलाई सेयर गर्न पनि नबिर्सनु होला। तपाईँको एउटा सेयरले गर्दा यो भिडियो सबै नेपालीको हात हातमा पुग्छ। आउनुहोस् दर्शक महानुभाव, अब सुरु गरौँ। नेपालमा जातीय द्वन्द भड्काउन युरोपेली युनियनले अनेक रूपमा भूमिका खेलिरहेको तथ्य यसअघि पनि आएको हो। अहिले भने सेलिब्रिटी युवती प्रयोग गरेको खुल्ला आएको छ। यो पटक युरोपेली युनियनले इमेज च्यानल टेलिभिजनमा लोक भाका सम्बन्धी कार्यक्रम चलाउने लोक गायिका रूपा सुनारलाई प्रयोग गरेको सूचना बाहिर आएको हो। तर रूपामाथि जातीय विभेद भएको प्रमाण भने मिलेन र हिरासतमा पुगेकी घरधनी प्रधान 3 दिनमै रिहा भइन्। उनले सार्वजनिक गरेको अडियोमा समेत आफूलाई समस्या नभएको तर कोठा दिनैमा आमालाई आपत्ति नभएका कारण दिन नसक्ने प्रधानको भनाइ थियो। दलित अभियन्ता तथा मिडिया कर्मी रूपा सुनारले घरबेटी सरस्वती प्रधानलाई फसाएको खुलासा भएको छ। इमेज टेलिभिजन च्यानलमा लोकधोरी कार्यक्रम चलाउने प्रस्तुता रूपा सुनार अहिले चर्चामा छिन्। दलित भएकाले जातकै आधारमा कोठा नदिएको उनको आरोप पछि घरबेटी सरस्वती प्रधान पक्राउ परिन्। प्रमाण नपुगेपछि 3 दिन रियासतमा बसेर छुटिन्। आफ्नै घरमा राख्ने नराख्ने स्वनिर्णय र समाजले दलित नभनेको तल्लो जात हो, सँगै बस्नु हुँदैन भन्ने स्कुलिङमा हुर्किएकी सरस्वतीले रूपालाई आफ्नो घरमा नराख्ने निर्णय गरिन्। यही निर्णय उनलाई महँगो पर्यो। सामाजिक मानसिकता भन्दा दलित सेन्टिमेन्टलमा उनीमाथि कानुनी अड्डा प्रयोग गरियो। मानव जघन्य अपराध गरे जस्तै जेलै हालियो। सरस्वतीलाई जेल हालेपछि जे जस्ता मुभमेन्ट भइरहेका छन् पुराहरू आइरहेका त्यसले रूपालाई एनजिओसँग जोडिएका त्यसबाट चलेका दलित संचारकर्मी अधिकारकर्मी राजनीतिज्ञदेखि अभियन्तासम्म यो विषयलाई चर्को रूपमा उठाएर सामाजिक शब्दाव खलबल्याउने र जातीय द्वन्द सिर्जना गराउने प्रयास गरेका छन्। यसमा बाबुराम भट्टराईदेखि एन कार्यक्रम चलाउने विश्व प्रकाश शर्मा र उनको टिमका केही दलित अभियन्ताहरू कसिएर लागेका छन्। बाबुराम भट्टराईले यो विषयलाई सामाजिक सञ्जाल मार्फत एजेन्डा बनाउने र नेवार र दलित तथा अन्य जातीय विरुद्ध द्वन्द बढाउने भूमिका खेलेका छन्। रूपालाई पश्चिममा निकट मानिने, पश्चिमी एजेन्डा बोक्ने, पश्चिममा फन्ड लिने सञ्चार माध्यम अभियन्ता नागरिक समाजले पनि बोकेका छन्। घटनाको वास्तविकता नबुझी रूपाले जे भन्यो त्यसैलाई स्थापित गरी जात जात बीच लडाउने, देश बढाउने काममा पश्चिममा डलरवादीहरू लागेका छन्। पीडित घरबेटीको कुनै कुरा सुनिएको छैन। दलित मात्रै भनेर यो विषय उचालिएपछि काठमाडौँका रैथानी आदिवासी पनि प्रतिकारमा उत्रिएका छन्। उनीहरूले रूपा बारे विभिन्न कुरा बाहिर ल्याएका छन्। त्यसो त रूपा आफै पनि जात व्यवस्था उन्मूलन मोर्चा गण्डकीकी संयोजक हुन्। यसबाट नै उनी दलित अभियन्ता भएको बुझिन्छ। आफै अभियन्ता भएर रूपाले उचालेको यो विषयलाई पश्चिमाले अझै उचाल्न खोजेको छ, जसले नेपाली समाज नै जातका आधारमा खण्डित हुने अवस्था पुगेको छ। बिस्तारै हट्दै गएको जातीय विभेदलाई फेरि बढाउने खतरा बढेको छ। नेवार समुदायले पनि यस्तै चिन्ता गरे। काठमाडौँको नेवार समाजलाई पश्चिमाले भाडाका महिला पत्रकार प्रयोग गरी भड्काउन खोजेको त होइन। सम्बन्धित निकायको ध्यान जाओस्। 50 वर्षकी रूपालाई आफ्नै घरको कोठाको निर्णय लिँदा 3 दिन हिरासतमा बस्नु परेपछि काठमाडौँको नेवार समुदाय रुष्ट बनेको छ। यस्तोमा सरस्वतीका श्रीमानले मिडियामा एकथरी मात्रै आएर एजेन्डा सेट गरेको भन्दै गुनासो गरेका छन्। आजसम्म दलित भनेर कसैलाई पनि छोई छिटो नगरेको बताउँदै सरस्वतीका श्रीमान मुकुन्द प्रधानले रूपा सुनारले आफ्नी पत्नी सरस्वतीलाई सुनियोजित रूपमा फसाएको बताए। रूपाले नै जातको कुरा निकालेकाले उनी कोठा चाहिए भन्दा पनि कसैलाई न कसैलाई फसाउने नियतले नै आएकी र त्यसमा आफूहरू परेको मुकुन्दले मिडियासँगको कुराकानीमा यथार्थ बाहिर ल्याएका छन्। कुराकानीमा मुकुन्दले रूपा आफ्ना लागि कोठा हेर्न भन्दा पनि काठमाडौँमा दलितलाई कोठा नदिने संख्या कति रहेछ भन्दै सर्वेक्षण गर्दै हिँडेको आशंका गरेका छन्। सुरुदेखि नै संवाद रेकर्ड गर्नु पछि उनले आफूलाई कामीकी छोरी हुँ भन्नुले त्यो आशंकाको सुविधा दिएको बताउँदै मुकुन्द भन्छन्, यो घटना छुवाछुतको होइन। मेरी पत्नीले जातको कुरा गरेकै छैनन्। ती बहिनी आफैले म कामीकी छोरी हुँ दिने कि नदिने भनिन्। कामी हुँ भन्दा घरबेटीहरूले कस्तो प्रक्रिया जनाउँछन्? उनी काठमाडौँमा जातको आधारमा कोठा नदिने रहेछन् कि भन्दै शोध सर्वेक्षणमा हिँडेकी हुनुपर्छ। नत्र सुरुमै कोठाको कुरा गर्दादेखिकै सबै वार्तालाप किन रेकर्ड गरेकी रहेछन् त? उनले आफूले काम गर्ने एनजिओमा आफ्नो कामको प्रगति देखाउन वा छिटो समयमै भाइरल हुन आफ्नी पत्नी विरुद्ध मुद्दा हालेकी मुकुन्दको आरोप छ। दर्शक महानुभाव, तपाईँहरू हेर्दै गर्नुहोला। तपाईँहरूमा जस्तै भिडियो ल्याएर उपस्थित हुने नै छु। अहिलेलाई छुटिन्छु। बाबा।